साल फागुन महिनाको 5 गतेका दिन बुटोल उपमहानगरपालिका वडा नम्बर 8 सुखा नगरमा अवस्थित यस दिपोडेक हाई स्कुलले आफ्नो 43औं स्थापना दिवसको अवसरमा आयोजना गरेको 11औं दीप गायनतारा प्रतियोगितामा आउनुभएका सम्पूर्ण अतिथिगण, हाम्रा आमन्त्रित महानुभावहरू, हिजोको प्रतियोगितामा छनौट हुनुभएका 20 विद्यालयका 20 प्रतिनिधि विद्यार्थी, शिक्षक प्रतिनिधि लगायत आजको यस कार्यक्रमका निर्णायक मण्डल, सँगसँगै यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, प्राचार्य उपप्राचार्यज्यूहरू, त्यसै गरी तहका संयोजकज्यूहरू, सँगसँगै शिक्षक शिक्षिका र यो दीप गायनतारा 11औं संस्करण सम्पन्न गर्नका निम्ति गठित मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न उपसमितिमा रहनुभएका साथीहरू र हाम्रो यो कर्मलाई निरन्तर रूपमा साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरू र शुभेच्छुकज्यूहरू, सँगसँगै दिपोडिङ हाई स्कुलले आयोजना गर्ने विभिन्न अतिरिक्त क्रियाकलापहरूमा हातमा हात राखेर हामीलाई साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालक पुरुषोत्तम पाण्डेको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत व्यक्त गर्न चाहन्छु। आज हामीले दीप गायनतारा प्रतियोगिताको 11औं संस्करणको ग्रेन्ड फिनाली प्रस्तुत गर्न गइरहेका छौँ। त्यस प्रयोगलाई त्यसका लागि सम्पूर्ण लेक्चरले जोरदार ताली बजाइदिनु, म हार्दिक अनुरोध गर्दछु। दीप आफैमा पनि दीप चाहिँ बनिरहेको छ। आज यो प्लेटफर्मले एउटा राष्ट्रिय कलाकारको जन्म गराउनेछ, त्यसैले आज एउटा राष्ट्रिय कलाकार जन्माउने प्लेटफर्मका लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनुका लागि म अनुरोध गर्दछु। सँगसँगै आजको प्रतियोगितामा हिजो 45 विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो र त्यसमध्ये 20 छनौट हुनुभएको छ। ती छनौट हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको लागि फेरि एकपटक ताली बजाउँ, त्यसपछि हामीले आजको कार्यक्रमलाई सुरुवात गर्दछौँ। यति भन्दै आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म दीप बोर्डिङ हाई स्कुलका विद्यालय व्यवस्थापन समितिका उपाध्यक्ष श्री उमाकान्त चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म बुटवल उपमहानगरपालिकाका नगर उपप्रमुख श्री सावित्र अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो खाजाको व्यवस्थापन गर्नका लागि म खाजामा खाजा व्यवस्थापन गर्नुभएका साथीहरूलाई अनुरोध गर्न आउनका लागि अनुरोध गर्दछु। खाजा तथा ब्याज वितरणका लागि म रेखा श्रेष्ठ, सविता बरासुनी, शर्मिला गेवाली, नारायण भूषाल र राधा पण्डेलज्यूलाई अनुरोध गर्दछु। सँगसँगै आसन ग्रहणको क्रममा म जोड्न चाहन्छु राष्ट्रिय परीक्षा बोर्ड लुम्बिनी प्रदेश बुटवलका कार्य प्रमुख श्री रमाकान्त तिवारीज्यूलाई, म उपप्राचार्य श्री कलाधर अर्यालज्यूलाई म मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका उपप्राचार्य तथा अतिरिक्त क्रियाकलाप विभाग प्रमुख सुरेन्द्र कुमार साक्य सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री वसन्त कुमार जोशी सरलाई पनि म आयोजक आतिथ्यका लागि अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका विद्यालय सञ्चालक समिति सदस्य तथा लेखा प्रमुख श्री रेखा श्रेष्ठज्यूलाई पनि म आयोजक आतिथ्यता ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी विद्यालय सञ्चालक समिति सदस्य श्री परिमान श्रेष्ठज्यू, त्यसै गरी विद्यालय सञ्चालक समिति सदस्य श्री विष्णुमाया श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि म सम्झन चाहन्छु। त्यसै गरी हाम्रो यस विद्यालयका सल्लाहकार विद्यालय सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ सम्मान्य व्यक्तित्व श्री चन्द्रबहादुर चन्द, आउनु भएको छैन, उहाँलाई हामीले आउनुभयो भने आसन ग्रहण गराउनेछौँ। त्यसै गरी आजको यस कार्यक्रमका संयोजक श्री बालकृष्ण पाठकज्यूलाई पनि म आयोजक आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका क्रममा हाम्रो दीप गायनतारा प्रतियोगिता अहिले 11औं संस्करण चलिरहेको छ। सुरुवातीदेखि अहिलेसम्म यस कार्यक्रमको निर्णायक मण्डलको संयोजकको रूपमा हामीलाई साथ दिनुहुने व्यक्तित्व सङ्गीतकार श्री नारायण थापाज्यूलाई पनि म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सङ्गीतकार मनोज खड्काज्यूलाई पनि म निर्णायक मण्डलको सदस्य सँगै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामी आसन ग्रहणको क्रममा छौँ, निर्णायक मण्डलको सदस्यको रूपमा सँगसँगै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म गायक तथा सङ्गीतकार वसन्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञान सङ्घका संयोजक श्री कमल नेपालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो आयोजक आतिथ्यता रहेको छ। त्यसै गरी कक्षा 11 र 12 सहसंयोजक श्री अमर खत्रीज्यू, त्यसै गरी कक्षा 9 र 10 संयोजक श्री देवी कान्छाज्यू, त्यसै गरी
कक्षा 7 र 8 का संयोजक श्री विष्णु विशाल ज्यू, त्यसै गरी कक्षा 5 र 6 का संयोजक श्री सरिता स्तुति शर्मा ज्यू, है त ताली, त्यसै गरी कर्मचारी संयोजक श्री सुरेन्द्र अधिकारी ज्यू, त्यसै गरी कक्षा 3 र 4 की संयोजक श्री पार्वती सिंह ज्यू, त्यसै गरी कक्षा 1 र 2 की संयोजक श्री आशा लिम्बू ज्यू, त्यसै गरी कक्षा नर्सरी र केजीको सहसंयोजक श्री विद्या थापा ज्यू। सँगसँगै आजको यस कार्यक्रममा गत वर्ष दीप गान्तारा प्रतियोगिताको 10 संस्करणको विजेता विवेक पङ्गेनीको पनि आगमन भएको छ। एकचोटि जोरदार ताली सहित मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ सम्बोधन गर्न चाहन्छु। आसन ग्रहणको क्रममा हाम्रो आयोजक मूल आयोजक समितिका साथीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसभन्दा अगाडि विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक प्रतिनिधि र शिक्षकहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। सँगसँगै म हाम्रो यो दीप गान्तारा 11 संस्करणको स्ट्यान्डिङ कमिटी, प्रोग्राम स्ट्यान्डिङ कमिटीका साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। कोअर्डिनेटर बालकृष्ण पाठक, एसिस्टेन्ट कोअर्डिनेटर श्याम पस्याल, त्यसै गरी मेम्बर पुरुषोत्तम पाण्डे, त्यसै गरी विकास हमाल, कमल नेपाल, केबी खान्सा, कृष्ण भूषाल, सरिता सोधी, अमर खत्री, डिसी भूषाल, विजय सापकोटा, बिन्देश्वर शाह, रेखा आचार्य र विजया थापालाई म मञ्चमा आउनका लागि अनुरोध गर्दछु। सँगसँगै म फलोअप एन्ड अनलाइन रजिस्ट्रेसन सब कमिटीका संयोजक सङ्गीता खेवालीज्यूलाई पनि म मञ्चमा आउनका लागि अनुरोध गर्दछु। मैले स्ट्यान्डिङ कमिटी बाहेक स्ट्यान्डिङ कमिटीमा भएका सँगसँगै विभिन्न उपसमितिका संयोजकहरूको नाम निर्देश गर्न गइरहेको छु। सँगसँगै टेक्निकल सब कमिटीका कोअर्डिनेटर एकराज घुरागाईज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रोग्राम म्यानेजमेन्ट सब कमिटीका संयोजक वसन्त कुमार जोशी सरको मैले अघि सम्बोधन गरिसकेको छु। त्यसै गरी ब्यानर एन्ड फोटो फ्रेम सब कमिटीका संयोजक रोहित शाहज्यू, त्यसै गरी गेस्ट वेलकम सब कमिटीका संयोजक रेखा श्रेष्ठज्यू, त्यसै गरी कल्चरल प्रोग्राम सब कमिटी संयोजक किशोर थापाज्यू, त्यसै गरी भोलिन्टियर मोबिलाइजेसन एन्ड स्टुडेन्ट कन्ट्रोल सब कमिटीका संयोजक विकास हमालज्यू, त्यसै गरी फर्स्ट एड सब कमिटीका संयोजक सर्जन बुढाज्यू, त्यसै गरी ट्रान्सपोर्टेसन एन्ड सेनिटेसन म्यानेजमेन्ट सब कमिटीका संयोजक सुरेन्द्र अधिकारीज्यू, त्यसै गरी हाम्रा यो मेन प्रोग्राम स्ट्यान्डिङ कमिटीका सम्पूर्ण साथीहरूलाई मञ्चमा आएर फोटो सेसनमा सहयोग भइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। फेरि सँगसँगै यो राष्ट्रिय गानमा सहयोग भइदिनका लागि म सभाध्यक्ष सँगसँगै प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अतिथिगणलाई हार्दिक अनुरोध गर्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा उठेर नेपालको राष्ट्रिय गानमा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथि र अतिथिगणलाई स्वागत गरिसकेका छौँ। स्वागत मन्तव्य सहित विद्यालयका तर्फबाट आफ्ना भनाइ राखिदिनका लागि म यस विद्यालयका प्राचार्य श्री टिकाराम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका शिक्षक मित्र पुरुषोत्तम पाण्डेज्यू, त्रिचालिसौँ विद्यालयको जन्मोत्सवको अवसर पारेर यस यी बोर्डिङ हाई स्कुलद्वारा आयोजित जिल्ला स्तरीय गीत गायन ताराका आजका हाम्रा सभाध्यक्ष, यसै विद्यालयका व्यवस्थापन समितिका उपाध्यक्ष श्री उमाकान्त चापागाईज्यू, हाम्रो यस विशेष कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गर्दै हामीलाई सबै सल्लाह सुझाव र हौसला प्रदान गर्नुहुने हाम्रो स्थानीय सरकार बुटुल उपमहानगरपालिकाका उपप्रमुख सापिका देवी फरियाज्यू, जो हाम्रा आजको प्रमुख अतिथि हुनुहुन्छ। यस्तै गरी यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथि राष्ट्रिय परीक्षा बोर्ड लुम्बिनी प्रदेश बुटोलका कार्यालय प्रमुख श्री रमाकान्त तिवारीज्यू, यस्तै गरी राष्ट्रिय परीक्षा बोर्ड लुम्बिनी प्रदेश बुटोलका शाखा अधिकृत श्री बाबुराम भण्डारीज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य साथीहरू, विभिन्न तहगत संयोजक साथीहरू, विषय प्रमुखहरू, शिक्षक तथा कर्मचारीज्यूहरू, विभिन्न विद्यालयबाट शिक्षक प्रतिनिधिको रूपमा आउनुभएका शिक्षक साथीहरू, विभिन्न मिडियासँग आबद्ध सञ्चारकर्मी साथीहरू, र यो कार्यक्रमलाई महत्त्वका साथ उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रत्येक विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस विद्यालयका सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको प्राचार्यको तर्फबाट अन्तर हृदयदेखि स्वागत गर्न चाहन्छु।
कार्यक्रम केवल कार्यक्रमको लागि मात्र होइन, कुनै पनि कार्यक्रमको आफ्नै विशेष महत्त्व हुन्छ। डिपोर्डिङ हाई स्कुलले आजभन्दा 12 वर्ष अगाडि जुन किसिमको एउटा परिकल्पना गरेको थियो, फरक परिवेशमा फरक किसिमको कार्यक्रम गर्नुपर्दछ ताकि त्यो जिल्लाभरिका विद्यालयहरूको बिचको एउटा सामिप्यता र सुमधुर सम्बन्ध स्थापित गर्न सकोस्। विद्यार्थीहरूलाई प्लेटफर्म दिइरहँदाखेरि त्यो कार्यक्रमबाट उत्पादित जनशक्ति एउटा राष्ट्रिय स्तरको लिडर बन्न सकोस्, नेता बन्न सकोस् या कलाकार बन्न सकोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको परिकल्पना गरेका थियौँ। कार्यक्रमको आफ्नै किसिमको महत्त्व स्वाभाविकै हुन्छ। हामीले के उद्देश्य राखेर यो कार्यक्रम गरिरहँदाखेरि आजसम्म हामी 11 एपिसोड कम्प्लिट गरेर आज 12 एपिसोडमा प्रवेश गरिरहँदाखेरि यसभन्दा अगाडिका जुन किसिमका प्रतियोगीहरू जो सफल प्रतियोगीहरू हुनुहुन्छ हामी गर्व गर्नुपर्दछ। राष्ट्रिय हिसाबले उहाँहरू स्थापित भइसक्नु भएको छ, स्थापित कलाकारहरूमा उहाँहरू अगाडि हुनुहुन्छ र आज 11 एपिसोडमा हामी आइसक्दाखेरि जुन किसिमले हामीले अपेक्षा गरेका थियौँ 45 विद्यालयका विद्यार्थीहरू यो कार्यक्रममा उपस्थित हुँदा हामी गर्वित महसुस गरेका छौँ र यसै सन्दर्भमा सम्पूर्ण 20 विद्यालयबाट जुन किसिमको सिलेक्सन राउन्डमा पर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। ती विद्यालयहरू जसले हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र 45 विद्यालयका शिक्षक प्रतिनिधि र विद्यार्थीको जुन किसिमको उपस्थिति भयो हामी उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र हिज नारायण मण्डलको संयोजकको तर्फबाट नारायण थापाज्यूले भनिसक्नु भएको छ, कार्यक्रम एउटा कार्यक्रमको लागि मात्र होइन, विद्यालय गरेको कन्ट्रिब्युसनका कुराहरू पनि उहाँले राख्नु भएको छ। जहाँसम्म हामीले आर्थिक हिसाबले मात्र कन्ट्रिब्युसनका कुराहरू गरेका छैनौँ, हाम्रा स्वयं हाम्रा विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हाम्रो दोस्रो दिन आज फाइनल राउन्डमा आइसक्दासम्म विद्यार्थीहरू जुन किसिमको कला प्रदर्शन गरेका छन् यो डिपोर्डिङ हाई स्कुलको सम्पत्ति पनि हो। त्यसैले गर्दाखेरि यो कन्ट्रिब्युसन डिपोर्डिङ हाई स्कुलले गरिरहँदा जुन कार्यक्रमको महत्त्वको बारेमा मैले सुरुमै भनिसकेको छु, यथार्थ विद्यार्थी सबल विद्यार्थी सफल हुन सकुन् आजको यस कार्यक्रमबाट छोडो रुन सकुन् म अग्रिम शुभकामना पनि दिन चाहन्छु। र 45 विद्यालयको प्रतिनिधिबाट आज 20 विद्यार्थीहरू सेलेक्सन भइरहँदाखेरि यो पनि ठुलो उपलब्धि हो जुन विद्यार्थीहरूले महसुस पनि गरिसक्नु भएको छ र आज बिहान पनि मलाई धेरै विद्यालयका प्रहरूले स्वयं फोन गर्नुभएको छ, जुन किसिमको प्लेटफर्म क्रिएट गर्नुभएको छ हामी सरहरूप्रति आभारी छौँ पनि भन्नुभएको छ। त्यसरी पनि यो डिपोर्डिङ हाई स्कुलको ठुलो सम्पत्ति हो, यी कुराहरू राख्न चाहन्छु। पुनः आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, विद्यालयका सञ्चालक समितिका साथीहरू, निर्णय मण्डलका साथीहरू, सम्पूर्ण विद्यालयका शिक्षक तथा कर्मचारीहरू, सम्पूर्ण प्रतिनिधि र अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण उपस्थितिलाई अन्तर हृदयदेखि पुनः स्वागत गर्दै पुनः यो कार्यक्रम सफल पार्नको लागि शिक्षक साथीहरू, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू जुन स्वयं सेवकको रूपमा पनि विद्यार्थी भाइ बहिनीहरू ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, यी कुराहरू राख्दै यो कार्यक्रम अगाडि बढाउनको लागि म पुरुषोत्तम पाण्डेसँग हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य मेरो शुभकामना मन्तव्य यही अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार। विशिष्ट अतिथि लगायत उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिसक्नु भएको छ। अब पनि हामी आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्न गइरहेका छौँ। यस सन्दर्भमा म प्रमुख अतिथिज्यूलाई, आजको प्रमुख अतिथि हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका नगर उपप्रमुख सामाजिक र शैक्षिक व्यक्तित्व श्री सावित्रा देवी अर्यालज्यू। उहाँलाई यो मञ्चको अगाडिपट्टि राखिएको सरस्वतीको फोटोमा माल्यार्पण, त्यसै गरी स्वर सम्राट नारायण गोपालको फोटोमा माल्यार्पण र दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन हामी हार्दिक अनुरोध शब्द सिर्जना गर्नुभएको छ। यस विद्यालयका नेपाली विषय प्रमुख बाबु सेपाको र सङ्गीत रहेको छ विजय सापकोटा र स्वरमा प्रिया भण्डारी र विजय सापकोटा।
उपाध्यक्ष कार्यक्रम अध्यक्षज्यूले सरस्वतीको फोटोमा र सँगसँगै ईश्वर सम्राट नारायण गोपालको फोटोमा माल्यार्पण गरिरहनु भएको छ। म उहाँलाई हार्दिक हार्दिक विशेष अतिथि राष्ट्रिय परीक्षा बोर्ड लुम्बिनी प्रदेश हितवलका कार्य प्रमुख श्री रमाकान्त तिवारीज्यू जे अहिले सरस्वतीको फोटोमा माल्यार्पण गर्दै हुनुहुन्छ। पक्कै पनि हामी आज विद्यालय गीत प्रस्तुत गर्नेछन्, त्यसपछि हामीले एउटा नृत्य प्रस्तुत गर्नेछौँ र आजको प्रतियोगिताको पहिलो प्रतियोगिता हामीले मञ्चमा आमन्त्रित गर्नेछौँ। Bye.
नृत्य गर्न आउँदैछन् विद्यार्थी भाइ बहिनीहरू। थारू नृत्य डेभिड सारु मगर, सरीक्षा सारु मगर, त्यसै गरी सम्पदा दर्ना नृत्य प्रशिक्षण गर्नुभएको छ। नृत्य प्रशिक्षक यस विद्यालयका नृत्य प्रशिक्षक किशोर थापा, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। यसबिचमा म आसनग्रहणको क्रमलाई जोड्न गइरहेको लागि विद्यालय सञ्चालक समिति सदस्य श्री विष्णुमाया श्रेष्ठज्यूलाई म आयोजक आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु। म एकचोटि क्रम प्रस्तुत गर्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर 3 रहनुभएको थियो, पहिलो पालो परेको छ दीक्षा कुमार, दोस्रोमा कृति विश्वकर्मा, तेस्रोमा रक्षा मिश्र, चौथोमा सीता सुनार, पाँचौँमा जानकी पौडेल, छैटौँमा निरुता कार्की र सातौँमा निहारिका ढुङ्गाना, आठौँमा सुजना भट्टराई, नवौँमा मिलिसा पर विजय सापकोटा सरलाई मञ्चमा आमन्त्रण गर्दै म केही बेरका लागि ओझेलिन्छु। नमस्कार। शान्ति क्षेत्र मेरो रस मनोहर पाण्ड प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता भवगङ्ग जता नमस्ते। दीप बडगा स्कुल भुटोला सुखानगरद्वारा आयोजित यो सिजन 11 सिजन 11 दीप सिकिङ स्टारमा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरू, प्रत्येकी
ताइबेजहरू शिक्षक प्रतिनिधिहरू सम्पूर्णमा हार्दिक ज्ञान अभिवादन सम्पूर्णलाई यथोचित राख्दै म कार्यक्रमको यो प्रतियोगितात्मक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग हिजो 45 विद्यालयबाट प्रतिस्पर्धा गरे, आज हामी 20 फाइनल चरणमा प्रवेश गराएका छौँ। अघि नै पुरुषोत्तम सरले उद्घोषण गरिसक्नु भएको छ सम्पूर्ण प्रतियोगी विद्यार्थीको नाममा अलि त्यसै अनुसार विद्यार्थी भाइ बहिनीलाई तत्काल अवस्थामा रहिदिन म अनुरोध गर्न चाहन्छु। आज 20 प्रतियोगीबाट दीप बोर्डिङ हाई स्कुलको यो कार्यक्रम दीप सिङ्गिङ स्टारले पाउनेछ सिजन 11 दीप गायन तारा। एउटा प्रतिभा जन्मनेछ यो स्टेजबाट, म कति पनि ढिला गर्न चाहन्न। हाम्रो हिजोदेखिकै निर्णायकहरूलाई निरन्तरता दिन चाहन्छु। वरिष्ठ सङ्गीतकार आदरणीय दाजु नारायण थापाज्यूलाई निर्णायक संयोजकको रूपमा पुनः परिचित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्गीतकार एवं भुटोल ओमी रेकर्डिङ स्टुडियोका सञ्चालक मनोज खड्कालाई पनि म परिचित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गायक सङ्गीतकार वसन्त श्रेष्ठज्यूलाई म निर्णायक रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण एकपटक जोरदार ताली बजाएर कार्यक्रम अब शुभारम्भ गर्दै अनुभव चाहन्छु। दीक्षा कुवरको त्यसै पछि कृति विश्वकर्मा, रक्षा मिश्र, सीता सुरार, जानकी पौडेल, निरुता कार्की, निहारिका ढुङ्गाना, सुजना भट्टराई, मिलिसा परियार, गुलोनिमा गोतामे, सन्तोषी परियार, रेणुका सुनार, दीपसन खत्री, रजनी पौडेल, निरुता नेपाली, आयुषा राणा, रिधिमा सिन्जाली, विशेष भुटेल, देविका भूषाल र विपुल पन्तको यो हामी आज ट्र्याकमा उहाँको ऐच्छिक एउटा कुनै पनि गीत हामीले पुरै सुन्नेछौँ। त्यस पश्चात हाम्रो निर्णायकज्यूले नतिजा घोषणा गर्नुहुनेछ। अहिलेसम्म हामीले 10 प्रतियोगी 10 गीत गायक ताराहरू जन्माइसकेका छौँ। उहाँहरूको मध्ये केहीको आज प्रस्तुति पनि रहनेको जानकारी गराउन चाहन्छौँ। हामीमाझ सिजन 10 विजेता भाइ अमित विवेक पङ्गेनीको उपस्थिति छ। हामी हाम्रो सर हुनुहुन्छ अनिल पङ्गेनी, सरी विवेक पङ्गेनी भाइको प्रस्तुति रहनेछ। त्यसै गरी हामीमा सिजन 3 विजेता अफसर अलीको पनि प्रस्तुत रहने जानकारी गराउँदै अब म प्रतियोगितात्मक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पहिलो प्रतियोगीको रूपमा कन्टेस्टेन्ट नम्बर 3 दीक्षा कुवरलाई म स्टेजमा आफ्नो प्रतियोगितात्मक प्रस्तुतिको लागि हार्दिक आमन्त्रण गर्दछु। तत्पश्चात कीर्ति विश्वकर्मालाई अत्यन्त तप्तारी अवस्थामा रहिदिनु पनि अनुरोध गर्छ। दुई रात पट्यो छ
दीक्षा कुमार बहिनीले जसरी गाउनुभयो ओरिजिनल सङलाई त्यतिकै मिहिनेत गरिसक्नु भएको मलाई अनुभव भयो. एकदम राम्ररी गाउनु भएको छ. यसको ओरिजिनल सिङ्गर रचनारीमा जे हुन्छ दाहा. अनि जुन हिसाबले तपाईँले गाउनु भएको छ निकै राम्रो छ. अलिकति बिचबिच पहाडीतिर एरियातिर अलिकति लो पार्टमा अलिकति समस्या भएको जस्तो पर्छ लाग्यो मलाई. बट ओभरअल त्यो पावर लाउड एन्ड क्लियर एकदम राम्रो सुनेको छ. त्यसमाथि हाम्रो प्रशिक्षक हाम्रो सरिता पनि हुँदो रहेछ. बेस्ट विशेष. सायद त्यो प्रश्नवाचक चिन्हमा सायद दीक्षाकै फोटो पनि टाँसिन सक्ला. हामी शुभेच्छा प्रकट गरौँ बहिनीलाई. अबको क्रममा कन्टेस्टेन्ट नम्बर 27 कीर्ति विश्वकर्मा. सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्णमा म कृति विश्वकर्माको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु. र आज मेरो गीतको बोलिरहेको छ नेपाली हामी. त्यो कन्फिडेन्स एकदम राम्रो आएछ है त्यतिको.
गायकी पनि धेरै राम्रो छ, प्रोनाउन्सेसन पनि क्लियर छ, मजाले सुनिन्छ, तर अलिकति याद चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। नोटहरू ठ्याक्क स्केलमा ठ्याक्कै बसेको छैन है तलमा, त ट्र्याक पनि तपाईँले अब यो ओरिजिनल होइन होइन, रिमेक गरेको ट्र्याकहरूमा गाउँदाखेरि अब त्यस्तो पनि हुनसक्छ होइन, तर अलिकति रियाज मैले गर्नुभयो भने तपाईँको भविष्य एकदम राम्रो छ। कन्टिन्युस गीतलाई एउटा पुरा प्याकेज गराउनु भएको छ हजुर है, सुर अन्तिममा पनि केही थप्नु भयो एडिसनल आफ्नो दिनुभयो, त्यो कन्फिडेन्स एकदम हामी छ, मिहिनेत गर्दै जानु होला बेस्ट अफ लक। सुनकाटुतिर हिमाल हिराको माटो र पानी पहिलो धर धरतीका छोराको। धेरै धेरै धन्यवाद राष्ट्रकवि माधव प्रसाद घिमिरेको रचनामा रहेको गीत कीर्ति विश्वकर्मालाई धेरै धेरै धन्यवाद। अबको क्रममा रक्षा मिश्र पत्रकी नम्बर 15 र तयारी अवस्थामा रहिदिनुको लागि सीता सुनारलाई हार्दिक अनुरोध गर्छ। Thank you.
10 ओभर सुन्दा पनि तपाईँले लिरिक्स याद भयो, तपाईँले दुइटै अन्तरा एउटै गाउनु भएको छ है। यो मुटु चोरन भने दोस्रो लाइनमा त्यही आयो, दोस्रो अन्तरामा त्यही आयो, केही छैन। अब हिजो हाम्रो नाचलाई नै भनिसक्नु पऱ्यो होइन, यो तपाईँहरूमा ट्यालेन्ट एकदम धेरै छ होइन। हिजोको प्रस्तुति आजको प्रस्तुतिलाई मात्र हेरेर हामीले तपाईँलाई त्यसरी जजमेन्ट गरेका छैनौँ। यस्तो प्रतिस्पर्धाहरू हामी लाइफ टाइम धेरै कति अझै कति फेस गर्दै जानुछ है। यो एउटा स्टेज हो, हामी यस्तो स्टेज पार गर्दै जान्छौँ, अलिकति केही च्यालेन्जेसहरू फेस गर्दै जान्छौँ। मैले यो गेम अलिकति लो भएको अलिकति त्यस्तो फिल गरेँ मैले, र प्र्याक्टिस अझै गर्नुपर्छ बहिनीले। बोल आवाज चाहिँ एकदम राम्रो छ, तर कति ठाउँमा त्यो शब्दको उच्चारणहरू अलिकति मजाले आएको छैन, अलिकति तपाईँले लाइटली लिनु भएको छ कि गीतलाई, गीत सजिलै पाएको छ, बट यु हेभ टु प्र्याक्टिस मोर। किनकि हामीले जसरी 45 स्कुलबाट छानेर हामीलाई जति गाह्रो भएको थियो, अब 20 हामीले पनि त्यही क्याटेगोरीमा राखेको छौँ होइन, त्यति ट्यालेन्टेड हुनुहुन्छ सबैजना। सो त्यो हिसाबले प्रतिस्पर्धा एकदम गाह्रो छ। सो अर्को आउने तपाईँको कम्पिटिसन्सहरूमा पनि प्र्याक्टिस गर्दै जानुहोस्। जस्तो आफ्नो प्रस्तुतिको लागि रक्षा मिश्रलाई, अब भने बन्दकी नम्बर आजको सिरियल नम्बर 4 र बन्दकी नम्बर 32 सीता सुधारलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
भन्न चाहन्छु भने पहिला एकछिन आउँदाखेरि कन्फिडेन्स तपाईँको अनुहारमा पनि देख्न पऱ्यो कि म गाउने म जित्नको लागि आएको हुँदैन होइन त्यो फेसमा पनि तपाईँ पहिल्यै हारेको जस्तो अनुहार भयो होइन भए पनि फेसमा चाहिँ म जित्नको लागि आएको छु भन्ने एउटा हुनुपर्छ है तपाईँको त्यो उही कन्फिडेन्सै देखिरहेको छ कि हामी हेर्दैखेरि तपाईँमा होइन त्यो देख्ने छैन र अहिले हेर्नुहोला तपाईँ विवेक पङ्गेनी आउनुहुन्छ यो गत सिजनको होइन उहाँको हेर्नु कन्फिडेन्सै तपाईँले हेर्दा हेरेँ जित्न आँसेको हुन्छ पहिले त्यही भएर जित्नु भयो होइन र होइन मैले खालि एउटा भनेको तपाईँ त्यो अगाडि आउँदाखेरि गाउँदाखेरि सिरियस हुनुहोस् है आउँदाखेरि इन्ट्रान्समै इन्ट्रीमै तपाईँमा त्यो देखिन पर्छ है एउटा कुरा अरू कुरा तपाईँले लोकगीत गाउनुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई यहाँ राष्ट्र लोकतन्त्र दोरीगीत प्रतिष्ठान जिल्ला कार्य समितिको अध्यक्ष हुनुहुन्छ विजय सापकोटा चाहिँ त्यहीँ अगाडि चाहिँ हुनुहुन्छ र तपाईँले गाउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अगाडि अगाडिको सिजनमा हाम्रो धेरै लोक गाउनेहरू आउन डराउनु हुन्थ्यो अहिले जे होस् लोक गायकहरू पनि गायिकाहरू पनि आउनु भएको थियो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले तपाईँलाई एउटा सजेसन के दिन चाहन्छु भने अर्को गीत रोज्दाखेरि गाह्रो गीत गाएर मात्र हुँदैन त्यसलाई निभाउन सक्छ कि सक्दैन भन्ने खालको पनि अलिकति ख्याल गर्नुभयो भने राम्रो हुन्छ अलिकति स्केल तपाईँको चाहिँ ठ्याक्कै तर्माने तर्माने धेरै ठाउँमा भयो है तपाईँले हाई पिचहरूमा तपाईँले त्यस्तो त्यहाँसम्म पुगेन रेन्ज पुगेन क्या तपाईँलाई है तपाईँले ट्राई गर्नुभएको छ धेरै राम्रो छ आगामी दिनमा अझै मिहिनेत गरेर आउनु होला तर तपाईँको जुन गीत रोज्नुभयो त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सर सिद्धा सुधा मिठो प्रस्तुतिको लागि अबको क्रममा नम्बर 42 जानकी पौडेललाई स्टेजमा आफ्नो प्रतियोगितात्मक प्रस्तुतिको लागि हार्दिक निमन्त्रणा गर्दै Thank you.
जानकी पौडेल हो बहिनी, स्टार्टिङ भन्दा पनि तपाईँको अन्तरामा हेर्दै जाँदाखेरि अन्तरामा अलि राम्रो हुँदै सुनिरहेको है. यो तपाईँको सस्टेनेबल राम्रो छ, गायकी पनि राम्रो छ है. यो गायकीमा यो जुन हल्का हल्का हरकतहरू लिनुभएको थियो एकदम नाचेको गायक एकदम राम्रो सुनि सुनिलो सुनिरहेको थियो. तपाईँको गायकी राख्दाखेरि एक ठाउँमा फेरि त्यो अब यो शब्द पनि त्यहाँ कम्मिस भएको थियो, स्वरमा पुगेन है. अनि प्र्याक्टिस चाहिँ रेगुलर गर्नुहोस् अझै राम्रो हुन्छ बहिनीको. लास्टमा पनि हमिङ लिँदाखेरि अलिकति फेरि त्यो आउँछ गयो फेरि त्यो अघि दाइले भन्नुभयो चाहिँ स्टेजमा आउँदाखेरि अलिकति हुन्छ नि अलिकति एनर्जेटिक भयो जस्तो देखिनुहोस्, अनि म गाउन आएको हामी विनर भनेर आउनुहोस्. अलिकति हुन्छ नि इक्जाममा गयो जस्तै हुन्छ होइन, इक्जाममा जाँदाखेरि राम्ररी पढेर गएको छ भने पुरै गर्न सकिन्छ भन्ने हुन्छ नि त है. अब पढेरै गएको छैन भने चाहिँ अब ढुक्कै फेलो टाइप हुन्छ. सो बेस्ट विसेस बहिनीको उज्जवल भविष्यको कामना. थ्याङ्क यू. जानकी पौडेल र धन्यवाद जजेसलाई पनि कमेन्टको लागि र हाम्रो तर्फबाट शुभकामना जानकी पौडेललाई. अब क्रममा हामी एउटा नृत्य हेर्नेछौँ.
सतपुडा भाइहरूलाई अहिलेसम्म हामीले पाँचजना पत्रिकाको पत्रिकी गीत सुनिसकेका छौँ र विधायकजीवनले पनि आफ्नो आसन ग्रहण गरिसक्नु भएको होला। अबको क्रममा म पत्रिका नम्बर छ सुरेश अधिकारी र सञ्जीवनीज्यूले गाउनुभएको सिङ्का सिङ्का जोडेर भन्ने गीत गाउन जाँदैछु।
छ है, गायकीको हिसाबले तपाईँको राम्रो छ, तर तपाईँले आफ्नो गायकीलाई बनाउनु पर्ने कुराहरू धेरै छ। त्यसको लागि पहिलो कुरा अब सबैलाई भनिन्छ, हामीले यो उमेर सानो उमेर छ सबैको होइन, र पनि होला रियाज एकदमै जरुरी छ। तपाईँको गीत सुन्दाखेरि कतिपय कतिपय यति राम्रो लाग्छ होइन, फिल्ममा हिरोइनले चाहिँ गाउनु भएको छ जस्तो लाग्छ, कहीँ कहीँ स्केल अफ भइरहेको हुन्छ, त्यो के रियाजको कमी हो र भित्रबाट त्यो तपाईँको चाहिँ अझै यसमा चाहिँ फिलिङ्सहरूको कुराहरू हुन्छ नि होइन, त्यो चिजहरू पनि आओस्, गीतले के भन्नु खोज्छ अनि त्यसलाई अझै कसरी त्यहाँ गीत तपाईँको स्वरमा सिराउन सकिन्छ त्यसको अझै ध्यान दिनु होला। स्वर गायकीको हिसाबले त राम्रो छ, तर धेरै कुराहरू बनाउनु पर्ने मैले देख्छु, मिहिनेत गर्दै जानु होला, बेस्ट अफ लक। युद्धकार गीत अब हाम्रो अर्को प्रतियोगी बिहारीका ढुङ्गालालाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। Sanga
company for the comment. Yes. पहिला पहिला पनि देखिरहेको सानो नानीलाई स्टेजमा प्रयास जारी छ होइन रनिङ फर द स्ट्रगल. नानीको आवाज चाहिँ कस्तो लाउड छ क्या, क्लियर छ, तर यो सुर अलिअलि बिचमा हल्लिरहेको छ, अलिकति फिलिङ्सको पनि कमी भयो. अन्त अझै यो गीतलाई ओरिजिनल सिङ्गरले गाउनु भएको सुन्नु भएको छ अझै मजाले, जुन गीत तपाईँ गाउने भनेर अघि लिनुहुन्छ कुनै कम्पिटिसनमा, त्यो गीतलाई एकदम मजाले सुन्नु. यो ओरिजिनल सिङ्गर हाम्रो उदय सुताङजीले गाउनु भएको एकदम मजाले सुन्नु, एकदम आनन्दले त्यो हरकतहरू लिएको छ. अनि तपाईँभन्दा अलि जानेको अथवा तपाईँले कसैसँग प्रशिक्षण लिइराख्नु भएको छ भने उहाँलाई सोध्नु होला. यो तरिकाले मैले सेम गर्नु नसकुलाई ठकेन एट वेल भनेर पनि त्यो कुरा सोध्नु होला. प्र्याक्टिस गर्नुभयो भने अझै राम्रो हुन्छ बहिनीको है. बेस्ट विशेष होइन तपाईँले यो गीत एटेन्ड गर्नु पनि भनेर अरूले पनि सिम्पल सिम्पल सङ्गहरू पनि प्र्याक्टिस गरिरहेको छ. यो गीत तपाईँले एटेन्ड गर्नुभएको छ, मैले तपाईँलाई एउटा एडभाइस गर्छु, फेरि पनि त्यो ओरिजिनल सिङ्गरको एकदम राम्ररी सुन्नु होला है. जुन उहाँले लिनुभएको हरकतहरू छ त्यसलाई तपाईँ राम्ररी सुन्नुभयो भने त्यसले तपाईँलाई धेरै अगाडि जानको लागि हेल्प गर्छ है. तपाईँको गायकीलाई एउटा जुन अझै राम्रो गराउन मद्दत गर्छ. बेस्ट विशेष गरेर यारिका डुङ्गाना र आफ्नो प्रतिष्ठात्मक प्रस्तुतिको लागि नम्बर तेह्र, हामीले हिजोको प्रतिष्ठित नम्बर हामी भनिरहेका छौँ, आजको रोल नम्बर 8-1 सुजना भण्डार लामा स्टेजमा हार्दिक आमन्त्रण गर्छ.
गडबडी भयो सुनमा दुवैचोटि, र पनि कन्फिडेन्स ल्याए तिमीले है गीतको सुर र म्युजिक सुन्ने बित्तिकै हामीले पहिल्यैदेखि सानैदेखि सुन्ने बित्तिकै एकदम रमाइलो गीत रोज्नु भयो जस्तो लाग्यो होइन। तर अलिकति अझै न्याय गर्न सक्नु है, अब सबैलाई भने जस्तै तपाईँलाई पनि अलिकति रियाज चाहिँ धेरै गर्नुपर्ने देख्छु मैले होइन। त्यो मिहिनेत गर्नुभएको छ, यहाँसम्म आउनु भएको छ, बेस्ट अफ लक भन्न चाहन्छु। अबको क्रममा मिरिसा परियारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय पण्डित वेद प्रसाद पन्तज्यू आगमन भएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान गरिदिनु हुन म प्राचार्यज्यूलाई अनुरोध गर्दै अबको क्रममा मिरिसा परियार Thank you.
निकै नै अझ अमर गीत गाउनुभयो हाम्रो तारा देवीजीको। अनि यस मानेमा पनि तपाईँलाई मान्छु तिनवटा तिनवटा अन्तरा याद गर्नुभएको छ, अन्तरा पनि तिनवटा थियो। सुन्नुभएको छ मलाई त्यहाँ सुन्नुभएको छ, भोइस राम्रो छ, क्लियर छ है। तपाईँलाई लास्टमा एन्डिङ गर्दा पनि एउटा तपाईँको त्यो बिट सकिसक्यो, त्यो पनि तपाईँले त्यसलाई एउटा आइडिया हो त्यो कलाकारको ट्र्याक सकिँदा पनि तपाईँले त्यसलाई सस्टेन गरेर निभाउनु भएको छ, त्यो पनि राम्रो छ। अलिकति रियाज मात्र कमी हो बहिनी, नभए तपाईँले कोही ठाउँमा त्यो सुरहरू अलिकति फ्री भइरहेछ, अलिकति यसो कम्पन जस्तो भइरहेछ, नभए एकदम राम्रो छ बहिनी। बेस्ट विश, थ्याङ्क यू सर। मिलिसा परियार, हामी बाटबाट नौजना प्रतियोगीले आफ्नो गायक प्रतिभा प्रस्तुत गरेर विदा भइसकेका छन् भने हामीसँग 11 प्रतियोगीको प्रतिभा हामी सुन्न हेर्न बाँकी नै छ। अबको क्रममा ग्लोरीमा गोतामीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीले धेरै कुराहरू भन्छौँ, यो बनाउनुपर्छ, त्यो बनाउनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर हामी सबैलाई केही न केही भनिरहेको हुन्छौँ होइन। र त्यस बाहेक पनि एउटा कुरा, मेन बेसिक कुरा के हुनुपर्छ, गीत सुरमा आउनुपर्छ अनि तालमा आउनुपर्छ, बेसिक कुरा के हो अरे। पर्फर्मेन्स गर्दाखेरि गर्नुपर्छ, अझ त्यो प्लस पोइन्ट हो। गीतमा फिल आउनुपर्छ, त्यो अझै प्लस पोइन्ट हो।
गीतहरू अझै त्यसमा लिने हरकतहरू नोटहरू त्यो हरकत लिनुपर्छ त्यो प्लस पोइन्ट हो तर गीत बेसिक चाहिँ सुरमा र तालमा हुनुपर्छ है किनभने आज अरू चिजमा ध्यान दिँदाखेरि सुरै फर्स्ट बेसिक कुरा सुर बिग्रेको छ है तर तिम्रो गायकी राम्रो छ तिम्रो एउटा राम्रो गायक बन्न सक्छौ तिमीले है तर त्यहाँ किन हिजो गिटारमा गायक गाइरहेको होइन हामी के सोच्छौँ सुर चाहिँ बिग्रिनु होला है तिम्रो किनभने गिटारको नलेज भएको गायक गायिकाहरूलाई सुर चाहिँ थाहा हुन्छ टाइमिङ थाहा हुन्छ यो दुईवटा चाहिँ पक्कै थाहा हुन्छ भन्ने हुन्छ हामीलाई होइन तर त्यहाँ त्यत्तिको मान्छेले गायक गायिका भएर अलिकति सुर अलिकति भन अमेरिका दुई गीत दुई थरीको हुन्छ फेरि कोही सुन्दा आनन्द आउने त हुन्छ तर स्टेजमा राम्रो हुँदैन कुनै स्टेजमा राम्रो हुन्छ होइन स्टेजमा पर्फर्म गर्दाखेरि अझै राम्रो मजा आउँछ त्यस्तो स्टेजमा आइसकेपछि स्टेजमा अझै राम्रो हुने खालको गीतहरू बोज्नुभयो भने सबैलाई भन्नुभयो है मेरो तपाईँलाई मात्र होइन सबैलाई भन्न राम्रो हुन्छ यो कुरा त्यतिलाई ध्यान दिनु होला गायकी तपाईँको अझै बनाउन सक्नुहुन्छ अझै राम्रो हुनसक्छ बेस्ट अफ लक ग्लोरिया बतामे मलाई आएको प्रिन्टमा हिजोदेखि नै ग्लोरीमा भएको हुँदा मैले ग्लोरीमा भने अहिले मैले सच्चाएको जानकारी गराउँछु ग्लोरियाको तपाईँलाई धेरै धेरै धन्यवाद अब हाम्रो आजको एघारौँ प्रतियोगी सन्तोषी परिवारलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु I'm sorry.
परिवार पनि स्टेजमा हामीले देखिहाल्यौँ सबैले एकदम रमाएर गाइराख्नु भएको छ. अब ग्राउन्डले लाने भनिसक्नु भएको छ. ओके, अब यो नेपाल आइडल पनि आउँदैछ सायद, त्यसमा पनि ट्राई गर्नुहोस् होइन. काठमाडौँ पक्कै जानुहुन्छ तपाईँ. यो आफ्नो तरिकाले गाउनु भएको छ कि तपाईँलाई अन्धाराहरूमा होइन. एक्चुअली गीतलाई मैले राम्रै सुन्न तपाईँलाई सजेस्ट गर्छु प्रत्येक प्रतियोगीलाई. गीत जुन तपाईँले गाउनुहुन्छ ओरिजिनल सिङ्गरको त्यही कभर भन्दा पनि केही केही कुराहरू हामी कभरबाट पनि सिक्छौँ होइन, केही प्र्याक्टिस गर्नको लागि होइन त्यसलाई. तर मेन भनेको तपाईँ ओरिजिनललाई सुन्नुपर्ने हुन्छ होइन, किनकि ओरिजिनल सिङ्गरको जुन गायकी हुन्छ, जुन त्यसमा फिलिङ्स हुन्छ, त्यो अलिकति तपाईँहरूलाई पनि त्यसले मद्दत गर्छ है. अब गाउँदा गाउँदा तपाईँले के भन्नुभएको छ भने माया लाग्यो तिमी हौ भनेर भन्नु. यस्तो मतलब कान्छालाई भन्नु, कान्छीलाई भनेको छ गीतमा चाहिँ. मैले चाहिँ अब केटीको बनाउनुको लागि त्यस्तो बनाएको तिम्रै हो भनेर छ नि त, त्यहाँ तिमी हौ भनेर भन्नुहुन्छ कि तिमीले बुझ्छ. शब्दहरू पनि ख्याल गर्नु पऱ्यो नि तपाईँ अर्को ठुल्ठुलो ठाउँमा जाँदाखेरि त गल्ती केही छैन, गल्ती त खोज्नु पऱ्यो नि त फेरि तपाईँमा. बिसजना पार्टिसिपेन्ट छ, सब खुङ्खार छ. तपाईँ चाहिँ मैदानमा अब अलिकति हुन्छ नि, अब सबैले तरवार लिएर आउने भनेको चाहिँ तपाईँले चाहिँ टक्कु लिएर गयो जस्तो भयो. त्यो कुरालाई ख्याल गर्नुहोस्. ओरिजिनल गीतलाई अझ मजाले सुन्नुहोस्, गायकी राम्रो छ बहिनीले होइन. काठमाडौँ जानुहोस् यस्तो विषय है. अब क्रममा म अर्को पद्धति रेणुका सुनारलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु.
हेर्ने आँखा, सबैको आँखा तिम्रै आँखामा अटियो जस्तो लाग्यो मलाई होइन. एकदमै राम्रोसँग गाइदियो होइन, आनन्द आयो. अलिकति अब केही न केही त हुनु पऱ्यो. हुन त हामीले यहाँबाट सुन्दा र तपाईँको त्यहाँ स्टेजमा फरक हुनसक्छ. अलिकति भोइस लेभल हुन्छ, अलिक लोकगीत हुन्छ नि, त्यो अलिकति माइक पनि नजिक लाने त्यो टेक्निक चाहिँ गरिहाल्नुपर्छ. अदरवाइज तपाईँले जसरी हरकतहरू लिनुभएको छ एकदम आनन्दले मजाले लिनुभएको छ, गीत एकदम फ्लुएन्टली भयो सुरुदेखि अन्तसम्म राम्रो लागेको छ. अझै मिहिनेत गर्नु होला. मैले पहिला पहिला तपाईँलाई देखेको भन्दा आज अझै राम्रो निखारेर आउनुभयो जस्तो लाग्यो. बेस्ट अफ लक. रेणुका सुनारलाई म अबको प्रस्तुतिको लागि किर्सन खत्रीलाई अनुरोध गर्छु. त्यसभन्दा अगाडि हामीले मायाको चिन्ह वितरण गर्न मिलेका छौँ. सयपत्री क्याम्पसका क्याम्पस प्रमुख तथा होराइजन सिद्धिपुर कपिल वस्त्रका प्राचार्य बासु घिमिरेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुहुन म कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु. र भने प्रस्तुतिको लागि म किर्सन खत्रीलाई अनुरोध गर्छु. मेरो गीतको बोल रहेको छ रातो र चन्द्र सूर्य.
सुरुमा कति मजाले लाग्यो भने स्थायी पार्ट हुन्थ्यो नि रातोको चन्द्र सूर्य अनि ट्र्याक पनि त्यस्तो राम्रो हुन्थ्यो नि त ट्र्याक होइन अनि अन्तरामा गएपछि तपाईँ अर्कै पाटो जानुभयो रिपोर्टिङ आउनु थाल्दा अर्कै ठाउँमा जानु अनि सानै हुनुहुन्छ कति हो तपाईँको उमेर अझै प्र्याक्टिस गर्नुहोस् है अगाडि जसरी गाउनुपर्छ तपाईँको स्थायीमा तपाईँको साथीहरूले तपाईँको टिचर्सहरूले तपाईँको भिडियो लिनु भएको छ होला कहाँनिर मिस्टेक छ उहाँहरूले अझै मजाले भन्नुहुन्छ गीत मजाले अझै सुन्नुहोस् है प्र्याक्टिस अझै गर्नुपर्छ बाबुले बेस्ट विसेस अब भने अर्को प्रतिनिधिको रूपमा आउँदैछन् रजनी पौडेल र यसपछि हाम्रो यस विद्यालयका शिक्षक शिक्षिकाहरूको नृत्य रहेको जानकारी गराउँछु गाउनुभयो तपाईँले एकदमै राम्रो लाग्यो हामीलाई
यति सानो उमेरमा यो पञ्च सहित भोकलमा यति राम्रो पञ्च छ, एकदम राम्रो सुनिएको छ। तर अलिकति उमेर सानो भएर पनि होला अथवा सिधै हुनुहुन्छ होला, कुनै कुनै ठाउँमा सुर अलिकति लास्ट लास्टको होल्डिङ नोटहरू सस्टेन गर्नुपर्ने नोटहरू अझै सुरमा बसिसकेँ कि, र तपाईँ तिन चार ठाउँमा चाहिँ टाइम अलिकति छोड्नु भयो, यति मिलाउनु भयो भने तपाईँको सुर एकदमै राम्रो छ, तपाईँको प्रतिभा एकदमै राम्रो छ, म त बेस्ट अफ लक भन्न चाहन्छु। थ्याङ्क यू सर। धन्यवाद रजनी पौडेललाई। मनको पानी कसले चलायो, शान्त अवस्था र शान्त कसले बनायो, चन्द्रलोक पनि नापे नापे मङ्गलको दूरी, मान्छेको मन नाप्न चाहिँ सकिन्न केही गरी। तपाईँहरू त्यहाँ बस्नुभएको छ, मलाई कसरी लिनुभएको छ, म यहाँ बोलिरहेको छु, मैले तपाईँहरूलाई कसरी लिएको छु, मेरो मनभित्र रहेको कुरा तपाईँहरूको मनभित्र रहेको कुरा कसैले कसैले बुझ्न सक्दैन, त्यसैले मनलाई हलचल गराउने खालका कुराहरू प्रस्तुत गरेर यहाँबाट विदा भइसकेकी छन् रजनी पौडे। मैले अघि उद्घोष गरे जस्तै अब पनि नृत्य प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ सधैँ हाम्रा ससाना नानी बाबुहरूलाई सिकाउने पढाउने गुरुहरूको प्रस्तुति रहेको छ, गुरुमा गुरुआमाहरूको प्रस्तुति छ, विजय थापा। मैले अघि गीतमा भनेको थिएँ
पक्कै पनि मान्छेको मनलाई कहाँ जाँच्न सकिन्छ, मान्छेको मन नै यस्तै छ। यो माया प्रीति भन्ने कुरा सातभर लाग्छ। म त्रिपोडिङ हाई स्कुलमा आएर यसरी यो गर्छु, म यहाँ पढाइरहेको छु, टाढा भाग्दा पनि त्रिपोडिङको मायाले लतारिरहेको छ, माया भन्ने चिजै यस्तो हो। म यही भन्न चाहन्छु, त्यसैले त कवि भन्छन् चौतारीमा बर्फी पलङ्गो बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाली कहिल्यै पनि नसकिने प्रीति नौ लाख मेरा। यो प्रीतिहरू कहिले पनि लाएर सिक्दैन, हरेकले हरेकलाई माया बाँडौँ, सबैले सद्भाव राखौँ, एकले अर्कालाई सद्भावपूर्ण व्यवहार मायाको व्यवहार गरियो भने अवश्य पनि एक दिन हामीले सुन्दर संसार कल्पना गर्न सक्छौँ, त्यो अवश्य हुनेछ भन्दै अब भने 15 प्रतियोगीको रूपमा म बोलाउन गइरहेको छु, निरुता नेपाली निरुता। Thank you.
नेपाली बहिनी यदि अघि पनि एउटा पार्टीसँग गाइसक्नु भएको छ यो गीत आफ्नो मेलोडी सङहरू धेरै वर्ष मैले गीत सुनिरहेको यसको गायक यो मेलोडी छ नि हाम्रो दिमागमा सबैको छ नि सो यो गाउँदाखेरि तपाईँले लिइरहेको यो हर्कहरू जरुरतले यो हर्कहरू छ त्यो पनि गरिराख्नु भएको छ र फिलिङ्सहरू अलिक मजाले प्र्याक्टिस गर्न जरुरी छ तपाईँलाई प्र्याक्टिस एकदम थाहा छ स्किल्सहरू अफ भइरहेको छ अनि तपाईँको यो स्थायीतिर पनि अगाडि स्टार्ट गर्दा पनि हल्का यो स्किल्स अफ भएको सो राम्रो छ भने म विशेष गरी के अनुरोध गर्न चाहन्छु भन्दा सबै स्कुललाई लगायत तपाईँहरूलाई पनि सम्पूर्ण पार्षदहरूलाई मलाई हिजो यहाँ आउँदाखेरि अरू स्कुलको प्रशिक्षकहरूले पनि भन्नुभएको थियो लेटर चाहिँ रिपोर्टिङबाट पहिल्यै गएको रहेछ रिगार्डिङ दिस डिप आइडम होइन डिप सिङ्गिङ स्टार तर उहाँले जानकारी दुई तिन दिन अगाडि मात्रै थाहा पाएको भने चाहिँ तपाईँलाई प्रिपरेसन गर्ने टाइम पनि नपुगेको भन्ने कुरा हामीले महसुस गरेको छौँ होइन अनि तपाईँहरूलाई त अहिले हामी नानीलाई हामी सम्पूर्ण जजहरू के भन्छौँ भन्दाखेरि अहिलेबाटै तयारी गर्नुहोस् नेक्स्ट सिजनको लागि अरू सुन्ने त मेरो किनकि दिपको चलनै यस्तो छ होइन अघि दिपको चलन पनि हामी सुनिरहेको छौँ टाइटल छ होइन यो किन पनि भन्दैछु भन्दाखेरि तपाईँहरूलाई अरू कम्पिटिसन छ अझै इजी हुन्छ कि होइन अहिलेबाट प्र्याक्टिस गर्नु पऱ्यो होइन अनि तपाईँले नै तपाईँको स्कुललाई इन्सिस्ट गर्नु पऱ्यो म जान्छु किनकि आयो किनकि आयो क्याफेको खर्डा भनेर कि प्र्याक्टिस एकदम गर्नुहोस् बहिनी है अर्को पल्ट पनि सिजन टुवेल्भ हुँदाखेरि होइन तपाईँलाई अझै बेस्ट अफ लक होइन र सम्पूर्ण पार्टिसिपेन्ट्सलाई म त्यही नै अनुरोध गर्न चाहन्छु होइन मजाले प्र्याक्टिस गर्नुहोस् बेस्ट विशेष थ्याङ्क यू चुड्का ख्याली र झ्याउरे भाकाले तगदैछ नेपाली अब भने अर्को प्रतियोगीको रूपमा म आमन्त्रण गर्दैछु आयुषा राणा आयुषा राणाको प्रस्तुतिपछि हामीले एउटा नृत्य प्रस्तुत गराउनेछौँ Oh,
याद आयो होइन, त्यस किन बिग्रेको छ भनेको यता हामीलाई चाहिँ वान फोर वान फोर भनेर मैले ठिक गरेर यसो क्या भन्नु भएको भने पछाडि वान फोर भनेको भने त्यसको गाडी गर्ने भन्दै भन्दाखेरि बिग्रिन्छ है, भरममा नपर्ने न वान फोर भनेर है होइन। मैले अहिले तिमीलाई के भन्न खोजेको भने तिम्रो जुन तिम्रो इच्छा छ नि गाउने अहिलेको जेनेरेसनलाई ठ्याक्कै म्याच गर्ने छ, तिम्रो स्टाइल पनि त्यस्तै छ, तिम्रो सुहाउँछ पनि फेरि है, तिम्रो सुहाउँछ पनि, खालि अहिले ट्र्याक छोड्ने र तिम्रो स्वर एकातिर ट्र्याक एकातिर हुन्छ भने तिम्रो बेस्ट, तर ट्र्याक पनि बजेको छ त्यो सुरमा गाउनुपर्ने हुन्छ होइन, र त्यसको सबै चिज मिलाउनुपर्ने हुन्छ, त्यो चिज बुझ्न केही समय लाग्ला है, केही समय लाग्ला, अब सिक्दै जाला, जब त्यो चिज बुझ्छौ अनि फेरि त्यो दिन पछाडि फर्किनु पर्दैन, यो वान्स मोर आइके आए हुन्छ है, त्यतिको लागि अझै मिहिनेत गर्नु, यो सङ्गीत बुझ्नु, सुर के हो होइन, स्केलहरू के हुन्छ, त्यो कुन कुन स्केलमा गाउँदा ठिक हुन्छ, मेरो स्केल के हो, मैले कुन स्केलमा मैले गाउँदा फिट हुन्छ भन्ने कुरा त तपाईँले बुझ्दै जानुभयो भने भोलिका दिनमा तपाईँको स्वर एकदमै राम्रो छ, एउटा स्टाइलिस छ है, अहिलेको जेनेरेसनलाई मन पनि पर्ने खालको छ, त्यसरी नै मिहिनेत गरेर जानु होला बेस्ट। विद्यार्थी भाइ बहिनीहरूले वान स्कोर भनेका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रस्तुति मैले दिनुभयो, यहाँ कक्षामा कडाउँदै गर्दाको ऱ्याप मैले दिन्छु, तिमीहरू झ्याप हुनुपर्ने भनेर है, चुपल्लाको चुप चुप कि साइले नन्सिन भुलिस हुमकिन भुलिस, चुपल्लाको चुप चुप कि साइले नन्सिन भुलिस नन्सिन भुलिस हुमकिन भुलिस, उता बस हुन परीक्षामा फेल भयो फेर बिस ठुस, परीक्षामा फेल भयो भने पुरै पैसा सैसा पुरै ढुस हुन्छ फिस चाहिँ विचार गर्ने, त्यसैले पढ्न पनि पर्दो रहेछ भन्ने कुरा यहाँनिर मैले बताएँ। अब भने अर्को प्रस्तुतिको लागि आउँदैछन् रिदिमा सिन्जाली। Thank you.
गाउने सिङ्गर सबिन राई, उहाँसँग हामीले जमानामा नारायणलाई हामी एज अ ब्याकअप ब्यान्ड भनेको उहाँले गाउने, हामी पछाडि म्युजिक बजाएको, मैले गिटार बजाएको भने नारायणले किबोर्ड बजाउनु भएको थियो। सो त्योदेखिदेखि नै हि वाज भेरी ट्यालेन्टेड, भेरी जेनरस, होइन, अलिकति म्युजिकको बारेमा अलिक थाहा भएको मान्छे, र उहाँको प्रत्येक गीत होइन त्यस्तै छ, होइन, एउटा प्रत्येक गीत त्यस्तै गीत छ एउटा। अनि अर्को च्यालेन्जिङ काम तपाईँले के गर्नुभएको छ भन्दाखेरि मेरो पुरुषले गाएको गीत होइन मेल भर्जनमा भएको सङ तपाईँले एज अ फिमेल गाउनु भएको छ, अनि त्यो एउटा त्यो भोइस टेक्निकल कुरा हो नि, त्यसलाई तपाईँले सबैलाई जस्तै अलिकति त्यही सङमा गएको भए अलिकति तपाईँलाई प्रब्लम पर्थ्यो, तपाईँले अगाडि हल्का लो नोटबाट स्टार्ट गर्नुभयो नि त, पछि अन्तरामा आएर गेट द नेक्स्ट जेस्चर र छुट्टै पारा आयो, त्यो त्यो तपाईँले स्टेजमा पर्फर्म गर्दाखेरि पनि हल्का हल्का समिना राई जस्तो आयो, जो राम्रो थियो, निकै राम्रो प्रस्तुति, एउटा हामी भन्छौँ एउटा स्ट्रङ कन्टेन्डेन्ट पनि हो तपाईँ यो पार्टिसिपेन्टको त्यस विशेष तपाईँलाई अगाडि तपाईँको भविष्य एकदम उज्जवल छ। म तपाईँलाई के सजेस्ट गर्छु भन्दा अरू पनि यहाँ जति पनि हाम्रो लेडिज सिङ्गरहरू हुन्छ स्पेसली ओमनी कन्सर्ट भन्ने भइरहेको हुन्छ होइन, एक्चुली अभया सुब्बा भन्ने दिदीसँग एक्चुली उहाँहरू आउँदाखेरि एक्चुली भेट्ने अवसर मिल्यो भने त्यो भेट्ने अवसर म तपाईँहरूलाई प्रदान पनि गर्छु, किनकि थाहा हुन्छ त्यस्तो कुराहरू। उहाँले चाहिँ ओमनी कन्सर्टमा कसरी लेडिजहरूले पर्फर्म गर्ने भन्ने कुराहरू, त्यो भोइस टेक्निकल कुराहरू, स्टेजमा पर्फर्मेन्स गर्ने आइडियाजहरू उहाँले दिनुहुन्छ, तपाईँहरूलाई अझै बेनिफिसियल हुन्छ है त्यस विशेषले तपाईँ। रेडीमा सिन्जानीलाई अब हामीसँग जम्मा तिनवटा प्रस्तुति बाँकी रहेका छन् प्रतियोगिताका लागि, यहाँनिर भने म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु, पत्रकार सुमन अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुग्रह उता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्, तर हामी भन्दैछौँ यता हेर्यो यतै मेरा नजरमा दीप प्यारा छन्, उता हेर्यो उतै मेरा नजरमा प्रदीप प्यारा छन्, उता हेर्यो उतै मेरा नजरमा प्रदीप प्यारा छन्। प्रतिभाहरूको सम्मानमा अब पनि प्रतियोगी नम्बर 18 रहनुभएको छ विशेष भुर्तेल, र उहाँलाई प्रस्तुतिको लागि अनुरोध गर्छु भने 19 प्रतियोगीको रूपमा दिविका भुषाललाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु। Sabre
गीत रोजमा एकदमै गाह्रो गीत तपाईँले सुरमै स्थायी सुन्दै आनन्द आएको होला है, एकदम राम्रोसँग गाउनु भएको छ। तर तपाईँले अन्तराको दुई ठाउँमा रोल अफ गर्नुभएको छ है, र त्यसरी तपाईँले जुन अलग हुनुहुन्छ नि त्यो अलग हरकतहरू चाहिँ अझै क्लियर गर्नु कोसिस गर्नु होला है। अहिले तपाईँको सजेसन मात्र हो हाम्रो, यो गायकी तपाईँको राम्रो छ है, हरकतहरू लिँदाखेरि नोटहरू अझै क्लियर गर्ने कोसिस गर्नु होला, र तपाईँको हाई पिचमा गाने नोट चाहिँ अझै क्लियर छ। हरकत त्यो जुन लिनुहुन्छ नि हलाब, त्यो हाई पिचमा गाने नोट चाहिँ अझै तपाईँको त्यहाँसम्म पुग्न सक्यो, त्यसमा मिहिनेत गर्नुभयो भने तपाईँ एकदमै उज्जवल भविष्य छ। त्यो राम्रो गाउनु भयो, धन्यवाद तपाईँलाई, बेस्ट अफ लक। धन्यवाद। विशेष भुर्तेल आफ्नो प्रतियोगितात्मक प्रस्तुतिको लागि अब क्रममा 1900 प्रतियोग देविका भूषाललाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। Thank you.
आज फाइनलमा हो, हामीले कमेन्ट नगर पनि हुन्थ्यो होला होइन, तर पनि कमेन्ट किन गरिरहेको छौँ भने कमसेकम यहाँबाट जाँदाखेरि हामीले भनेका केही शब्दहरूले तपाईँहरूले अलिकति मनन गर्नुभयो भने भोलिका दिनहरूमा अझै राम्रो हुन्छ, तपाईँको भविष्य अझै सुधिला राम्रो होला भनेर मात्रै हो होइन, तर टप 20 आइसक्नु भएको छ, सबैजनाको भोइस राम्रै भएर हामीले यहाँ ल्याएको छौँ होइन, हामीले दिएको सुझावहरू तपाईँलाई मात्र होइन, एकजना मात्र होइन सबैलाई हुन्छ, सबैले चाहिँ ध्यान दिएर सुन्नुहुन्छ पनि म अनुरोध गर्दछु होइन। तपाईँले लोकगीत रोज्नु भयो अघि नै पनि भनिहाल्यो होइन, लोक गाएर कम्पिटिसनमा भाग लिने त्यो पनि खुल्ला गीत गायन कम्पिटिसनमा भाग लिने भनेको एकदमै कम थियो पहिला पहिला, तर अब यो हिसाबले चाहिँ धेरैजना यो गायन प्रतियोगितामा भाग लिन लाग्नु भएको छ, त्यसको लागि पनि तपाईँहरू सबै लोकगायक गायिकाहरू किनभने हाम्रो आत्मा हो त्यो, सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा लोकगायक गायिकाहरूको वर्चस्व रहोस् त्यो पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। तपाईँले धेरै राम्रो गाउनु भएको छ, कति ठाउँमा तपाईँले ठ्याक्कै लोक त्यो पाहाडमा गएको त्यस्तै फिल आएको छ होइन, तर कति कति ठाउँमा फेरि तपाईँको स्टार्टिङ गर्दाखेरि नोटहरू एकदमै अलिकति स्केल बाहिर गएको र अलिक हाई पिचहरूमा तपाईँ त्यहाँ नोट नपुगेको त्यतिखेर चाहिँ सबैको देखिन्छ फेरि, किनभने प्र्याक्टिस कमी, अब पढ्नु पनि पऱ्यो सबै चिज गर्नु पऱ्यो त्यसले पनि होला, तर कम्पिटिसनमा आइसकेपछि हामी भन्नुपर्छ प्र्याक्टिस गर्नु होला सबैजनाले गर्नु होला, त्यो भएपछि तपाईँको यो कुराहरू सुध्रिन्छ, त्यो सुध्रेपछि अझै राम्रो निखारेर आउनुहुन्छ, सबैलाई बेस्ट अफ लक हुन्छ, तपाईँलाई बेस्ट अफ लक। मिठो प्रस्तुतिको लागि देविका भुसाललाई आज हामीले यो डिप सिटी स्टारमा विविध परिकारहरूको स्वाद दिइरहेका छौँ, लोकगीत भर्खरै लोकगीत प्रस्तुत गरेर गइसक्यो भने अघि नै क्लासिकल त्यसै गरी विविध खालका गीतहरू हामीले यहाँ प्रस्तुत भइरहेका छन् प्रस्तुत भाइबहिनीहरूबाट, भने अबको क्रममा विपुल पन्तलाई स्टेजमा हार्दिक आमन्त्रण गर्छु। विपुल पन्त हाम्रो यो डिप सिटी स्टार ग्रान्ड फिनालेको अन्तिम प्रतियोगी भएको जानकारी गराउँदै यसपछि हामी विभिन्न सांस्कृतिक कार्यक्रमतर्फ लागि जानकारी गराउँछौँ। पहिलो क्रममा विपुल पन्त।
यो गीतमा अहिले धेरै प्र्याक्टिस गर्नुपर्ने देखिन्छ होइन, तपाईँको स्वर पनि त्यहाँ बिच भागमा जा अलिकति हाई पार्छ, त्यहाँनिर अलिकति पुगेको छ, मेहनत एकदम गर्नुपर्छ, टाइम छ नि, मेरो बिग्रियो भनेर निराश नहुनु कि, त्यो गल्तीबाट अझै सिक्नुहोस् है, तपाईँको प्रशिक्षक तपाईँको गुरुलाई अझै मलाई अझै प्रशिक्षण गरिदिनु होला, म अझै हिम्मत हार्ने छैन भनेर अझै गिभ युर 100% जस्तो छ। थ्याङ्क यू सर।